यो नीति बिगार दुबौरे दुबौरे हो दुबौरे सुन हो महकुमा समिति जिला समिति अन्य पार्टी संगठन बाट आउनु भएका अग्रज नेतृत्ववृन्द साथै आजको यस सभामा सम्पूर्ण पहाडका 45 वटै समष्टिहरूबाट आउनुभएका सम्पूर्ण शान्ति प्रेमी जाति प्रेमी मेरा अति आदरणीय दाजुभाइ अनि दिदीबहिनी रातिदेखि आज बिहानैदेखि आजको जनसभालाई सफल बनाउनको निम्ति आफ्नो घरबाट हिँड्नुभयो। आज बिहानैदेखि आजको जनसभालाई सफल बनाउनको निम्ति आफ्नो घरबाट हिँड्नुभयो। धेरैजना अहिले पनि बाटाघाटामा गाडीको जामले बसिरहेका छन्। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै आजको यस जनसभाको निम्ति अनुमति प्रदान गर्नको निम्ति गरिदिएकोमा दार्जिलिङ जिल्ला प्रशासन अनि दार्जिलिङ पुलिस प्रशासनलाई पनि म धन्यवाद दिन चाहन्छु। साथै आजको यस सभामा अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा महासचिव गोर्खा जनमुक्ति मोर्चा पार्टीका अग्रज नेतृत्वहरूले के कस्ता आफ्नो वक्तव्य राख्छन् ती वक्तव्यहरूलाई समेटेर प्रसारणमा ल्याउनको निम्ति आउनुभएका सम्पूर्ण उत्तर बंगालका पहाड़का मीडियाका साथीहरू भाइहरू अनि दाजुहरू साथसाथै आजको यस सभास्थलसम्म तपाईँहरूले झर्को नमानिकन हाम्रो सन्तानलाई सही ढङ्गमा ल्याइदिनु भएकोमा अनि सही ढङ्गमा घर घरमा पुर्याइदिनु भएकोमा म चालक दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै आजको यस सभालाई सुचारू रूप दिनको निम्ति जो जति पनि सिलगढी कन्सन्ट्रेट अनि दार्जिलिङ जिल्ला पुलिस जो खटिएका छन् उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै अन्तमा म केन्द्र सरकारको खुफिया विभाग राज्य सरकारको खुफिया विभाग अनि आर्मी इन्टेलिजेन्सका सम्पूर्ण पदाधिकारीलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। भारतको लागि 47 नम्बर अति शुभ मानिन्छ, कारण 1947 भारत स्वतन्त्र भएको थियो, स्वतन्त्रता पाएको थियो। आज मैले यहाँ बोलेको पनि 1047 दिन भएछ।
नम्बर त 47 हो र आजदेखि उता गोर्खाले पनि स्वाधीनता पाएको हुनु पर्छ। मैले बारम्बार सरकारलाई झक झकाउँदै आएको हामीलाई हाम्रो चिनारी भारतमा चाहिएको छ। गोर्खा जातिले भारतको संविधान अनुरूप सम्मानजनक स्थान पाएको हुनुपर्छ, यो हाम्रो माग हो। तर आज मैले तपाईँको नेतृत्व गरेकोले गर्दा यस कुरोलाई चिन्तन र मनन गरे, पठन गरे, गहिराईमा गएर यसलाई हेरे, बुझे। गोर्खाल्यान्डको लागि, भारतको गोर्खाहरूको चिनारीको लागि, अस्तित्वको लागि सबैभन्दा ठुलो बाधा दुईवटा बाधा पाए। एउटा हो भारत नेपाल मैत्री सन्धि 1950, अर्को हो भारत भुटान मैत्री सन्धि 1949। यो 1949 सालको भारत र भुटानको सन्धि साथसाथै 1950 सालको भारत र नेपालको सन्धि जबसम्म रद्द हुँदैन तबसम्म यो पर्खाल भएर हाम्रो चिनारीको लागि अगाडि उभिएको हुन्छ। यसले गर्दा म तपाईँलाई, केन्द्र सरकारलाई, भारतीय जनता पार्टीका शीर्ष नेतृत्वलाई, पछि यो 8 वटा एक्सक्लुडेड क्षेत्रलाई पनि पार्सियली एक्सक्लुडेड क्षेत्रमा आउँदा 36 वटा भयो भारत गणराज्यभित्र। तर स्वाधीनता भए पश्चात 36 मा 35 संवैधानिक न्याय पायो, तर हाम्रो पहाडले तराई र डुवर्सले संवैधानिक न्याय पाएको छैन। मलाई संवैधानिक न्याय चाहिएको हुनुपर्छ, केन्द्र सरकारले हामीलाई दिएको हुनुपर्छ। संवैधानिक मान्यता होइन, पहिला संवैधानिक न्याय दार्जिलिङ पहाडलाई, कालिम्पोङलाई, तराईलाई र डुवर्सलाई दिएको हुनुपर्छ संवैधानिक न्याय। कसरी तिमीहरूले पार्सीले एक्सक्लुडेड एरिया 35 वटा दियो, तर यसलाई छोडेर गएको छौ, यो खतरा हो। नरेन्द्र मोदी सरकारले काश्मीरलाई हेर्छ, अरुणाचल प्रदेशलाई पनि हेर्दैछ, मणिपुरलाई पनि हेर्दैछ, तिम्रो आँखा यहाँ पनि पर्नुपर्छ, यहाँ पनि पर्नुपर्छ, खतरा छ भन्दैछु। कन्स्टिट्युसनल जस्टिस दिएको हुनुपर्छ तिमीहरूले। आज सबै सत्ताको राजनीति मात्रै गर्दैछ, कसरी भोट जित्यौं, कसरी चौकीमा बसौं भन्ने राजनीति मात्रै गर्दैछ। तर यो तिरङ्गा झण्डा, हामी सत्ताको राजनीति गर्दैनौँ, जनतालाई न्याय दिने काम पनि लागिराख्छौँ, जनतालाई उन्मुक्ति दिने काम गरिराख्छौँ। आज यो जनसभामा मैले त्यही बोल्दैछु, यो ऐतिहासिक तथ्य र वास्तविकता पनि हो, यो तपाईँले बुझ्नुपर्छ। हामीले जबसम्म यो पहाड तराई र डुवर्सले संवैधानिक न्याय पाउँदैन, तपाईँ र हामी दोस्रो दर्जाको नागरिक सरहौ, र त्यसले गर्दा तपाईँले यो बुझ्नु आवश्यक छ। अर्को कुरो तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, बडो अचम्मको छ हामीलाई, के गर्दा पनि हुन्छ, जबसम्म यो पहाड
तपाईको दोषले संवैधानिक न्याय पाउँदैन। तपाई र हामी दोस्रो दर्जाको नागरिक सरहौं र त्यसले गर्दा तपाईले यो बुझ्नु आवश्यक छ। अर्को कुरो तपाईलाई म भन्न चाहन्छु, हेर्नुहोस् बडो अचम्म भयो हामीलाई, के गर्दा पनि हुन्छ, यो बिचको छ नि हामी दार्जिलिङ कालिम्पोङले तराई डुवर्स, हामी यति साह्रो निबुखा जनता, जे गर्दा पनि हुन्छ। भारत सरकारले सोचिदिएन मानि नै रहेको छौ हामीले। नरेन्द्र मोदीले बुझ्नुपर्छ यो ट्रिटी अब्लिगेटेड एरिया हो, दुईवटा सन्धिले घेरेर बचाएर राखेको जग्गा हो, तिम्रो जग्गा होइन, अहिलेसम्म भएको छैन, तिम्रो जग्गा अहिलेसम्म भएको छैन, भारतको भएको छैन। यहाँको मान्छेले जुनै देशको झन्डा लाउँदा पनि हुन्छ, त्यो यदि हामी हो सक्छ भारतीय नागरिक हौ, तर आज हामीले भन्दा भन्दै पनि हामी भारतको नागरिक हुन्छौ, भारतकोबाट संवैधानिक न्याय दिनुपर्छ भनेर हामी माग गर्दा गर्दै पनि यदि तिमीले दिन चाहँदैनौ, भारत सरकारले दिन चाहँदैन, यहाँको ठुल्ठुला नेताहरूले दिन चाहँदैन भने भोलि गएर यहाँ केही बिग्रेको खण्डमा हामीलाई दोष दिनु दोष दिमाग हुन्छ। एक समय भारत स्वतन्त्र हुँदाखेरि दार्जिलिङको प्रान्तीय स्तरमा पाकिस्तानको झन्डा 48 घण्टासम्म लागेको कथा पनि छ, यो बुझ्नुपर्छ, किनभने यो ट्रिटी अब्लिगेटेड एरिया हो। र मैले यो भन्न चाहेको आज तपाईँहरूलाई यो भन्न चाहन्छु, नर्थ इस्टमा 7 राज्यहरू छ जसलाई 7 सिस्टर्स भनिन्छ, त्यहाँ नर्थ इस्ट काउन्सिल छ, अनि अब त्यो नर्थ इस्ट काउन्सिलले त्यो 7 राज्यलाई लिएर काम गरिरहेको छ। बादमा 1975 सालमा सिक्किम एउटा देश भारतको गणराज्यभित्र एउटा राज्य भएर गयो, अनि सिक्किमलाई 2002मा नर्थ इस्ट काउन्सिलको मेम्बर बनाएर 8 सदस्यीय मेम्बर छ अहिले नर्थ इस्ट काउन्सिलमा। 21 मई महिनामा भोट माग्नु नआउनु यहाँनिर, योपालिको भोट केही पनि हुन सक्छ, 6 महिना छ हाम्रो हातमा, हामी कुनै पनि डिसिजन लिन सक्छौ। यो सबै राजनीतिक पार्टीलाई आज नै भनिएको हो, मैले अघि नै भने हामी सत्ताको भोगी होइनौ, हामीलाई यहाँको जनताको उद्धार चाहिएको छ, उन्मुक्ति चाहिएको छ। 6 महिना छ टाइम, 6 महिना अगाडि यो जग्गाले यो क्षेत्रले न्याय पाएको हुनुपर्छ, अन्यथा योपालिको चुनाव केही पनि हुन सक्छ, केही पनि हुन सक्छ, हामी क्षेत्रको जनताले केही पनि डिसिजन लिन सक्छौ। त्यसले गर्दाखेरि तपाईँलाई यही भन्न चाहन्छु, र अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु, अघि पूर्व वक्ताले धेरै थोरबोट बताए होला, म नआउँदाखेरि पनि म आइसकेर पनि धेरैजना वक्ताहरू के उहाँले भन्नुभयो, र अन्तमा जाँदा जाँदै म 2 टुक्का मात्रै भनेर जान्छु, अँ भन्दा अलङ्कार बुझ्नुहोस्। अहिले ठन्डा महिनाको मौसम छ, अब दार्जिलिङतिर पहाडतिर ठन्डा लाग्दा अहिले त हामी हिटर बाल्छौँ, केरोसिन हिटर पनि बाल्छौँ, इलेक्ट्रिक हिटर पनि बाल्छौँ, पहिला जब हामी धिप्री बत्तीमा स्कुल पढ्थ्यौँ त्यति बेला दाउराको आगो आमाहरूले फुकिदिन्थ्यो, कोही दाउरा कडा हुन्थ्यो, त्यो आगो तापेर पनि तातो भएर पनि कोइला उभिन्थ्यो, त्यो कोइलालाई आमाहरूले फेरि पानीले निभाएर अर्को दिन अमेठीमा फेरि आगो बनाएर तपाईँदिन्थ्यो, त्यो काठ एउटा हुन्थ्यो, अर्को काठ आगो निकालिदिन्थ्यो आमाले, तर कोइला बस्दैन थियो, तर तातोले तातै हुन्थ्यो, अर्को चाहिँ हामी कमान बस्तीमा बस्नेहरूलाई थाहा छ, हामीले जुन जुलाईमा ढोड काटेको हुन्छौँ,
त्यो मकै काटेको हुन्छ अनि रोड बारीमा राखेको हुन्छ त्यो सुकेको हुन्छ खाना महिनामा हामी चलाउँछौँ अनि धेरै पनि आगोले तातै दिन्छ अहिले वर्तमान यहाँको राजनीति पनि यही तिनवटा आगो जस्तो भइरहेको छ एउटा आगो तापेर पनि कोइला उम्रेर पनि भोलि त्यो कोइलामा अमेटी लाउने आगो पनि छ एउटा आगो आगो मात्रै तापेर काटबेट छ एउटा चाहिँ भोडको आगो छ भोडको आगो चाहिँ ठुलै चल्छ तर एकछिनमा खरानी पनि हुँदैन त्यो अहिले भरि भिडपाडा भरि दार्जिलिङको गान्धी मैदान कतातिर जाने छ यहाँनिर एनजेपीमा दिल्ली जानको निम्ति तिन चारवटा ट्रेन लाग्छ एउटा राजधानी हो राजधानी सफा पनि हुन्छ तपाईँलाई चढेपछि सुप पनि ल्याइदिन्छ गरम छ भने आइसक्रिम पनि दिन्छ कफी पनि दिन्छ खाना पनि दिन्छ एकैछिनमा आउँछ बेडसिट पनि सेतो सफा पिरो कभर पनि सेतो ब्ल्याङ्केट पनि राम्रो अनि 24 घन्टामा तपाईँलाई न्यू दिल्ली स्टेसन पनि पुऱ्याइदिन्छ एउटा ट्रेन छ नर्थ इस्ट अलिक अलिक महिला पनि छ तर उसले 36 घन्टामा पुर्याउँछ सुपहरू पाउँदैन त्यो भित्रभित्र आइसक्रिम पाउँदैन एउटा ब्रह्मपुत्र मेल छ त्यसले 48 घन्टामा पुर्याउँछ फेरि त्यो पनि अलिअलि महिला छ त्यहाँ पनि सुप फुप पाउँदैन त्यही प्यान्टीले दिन्छ त्यतिले हो एउटा चाहिँ लोकल ट्रेन छ लोकल ट्रेनको ड्राइभर चाहिँ इन्जिनको ड्राइभर चाहिँ तिनपल्ट फेल पनि भइसक्यो फेरि कति बेला स्पिड कुदाउनु पर्छ दुईटा स्टेसनको बिचमा बसिदिन्छ जङ्गलको ठाउँमा कोही बेला चाहिँ फेरि सिटी नै नराखिकन ट्र्याक मास्टरले ट्र्याकै नदिकन उडाउँछ पनि यो चारवटा ट्रेन अहिले उत्तर बङ्गालको राजनीतिमा बसिरहेको छ एनजेपीमा जनताको हातमा छ त्यसले गर्दा म बेसी समय लिन चाहन्न विशेष गरेर इसाई धर्मावलम्बीलाई हो बडा दिनको अगावै शुभेच्छा शुभकामना टक्राउन चाहन्छु कारण उक्त दिन म हुँदिनँ होला हुँदिनँ भनेको फेरि जिब्रो टोक्छु त भनेको होइन म त्यस दिन हस्पिटलमा हुन्छु भर्खर अपरेसन सकिएको हुन्छ त्यसले गर्दाखेरि समान अगावै शुभेच्छा शुभकामना साथसाथै 2021 नौ वर्षको हार्दिक शुभेच्छा शुभकामना मङ्गलमय कामना टक्राउँदै तपाईँहरूको सेवामा तपाईँहरूको न्यायको लागि हामी जेल मात्र होइन ज्ञान पनि दिन तयार छौँ भन्ने तपाईँहरूलाई वचन दिँदै म तपाईँहरूबाट बिदा लिन चाहन्छु धन्यवाद जय गोर्खा।